दर्शकवृन्द नमस्कार। एनटिभी कोहलपुर र बर्दिया जिल्लाको स्थानीय तह मधुवन नगरपालिकाको सहकारीमा निर्मित यो कार्यक्रम हाम्रो मधुवनमा यहाँहरूलाई सदाझै हार्दिक स्वागत छ। म विशेषतः सम्पूर्ण स्वदेश तथा विदेशमा रहने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्व महामारीमा परेको अवस्थामा अब आफू बचौँ अरूलाई पनि बचौँ भन्ने ध्येयका साथ हामीले नेपाल सरकारले गरेका स्वास्थ्यका मापदण्डहरूलाई पूर्ण रूपमा पालना गरौँ र हामीले जुन भिडभाड गर्ने विभिन्न कार्यक्रमहरू गर्नेछ हामी बाँच्यौँ भने भोलि पनि रमाइला कार्यक्रमहरू गर्न सक्छौँ। अहिले विशेष गरी यो कोभिडमा अति आवश्यक काम बाहेक घरबाट बाहिर निस्किनै परे पनि स्वास्थ्यको यसको मापदण्ड अपनाएर मास्क प्रयोग गरेर निस्क्यौँ र हल्ला भिडभाड लगायतका विभिन्न कार्यक्रमहरूलाई स्थगित गरौँ र हामी सबै सचेत बनाऊँ। हामी स्वयं पहिला आफै नागरिक सचेत हुन जरुरी छ। हामी सचेत भयो भने मात्रै अरूलाई हामीले त्यो सन्देश दिन सक्छौँ। त्यस अर्थमा अनुशासितपूर्वक हामीले यो कोभिड रोकथामका निमित्त सम्पूर्ण नेपालीहरू उच्च मनोबलका साथ हामी अगाडि बढ्न जरुरी छ। विशेष गरी म स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई, पत्रकारहरूलाई म धन्यवाद दिन चाहन्छु। यो विषम परिस्थितिमा पनि यो सन्देशमूलक कार्यक्रम र फ्रन्ट लाइनमै खटेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू, राष्ट्रसेवा कर्मचारीहरू, जनप्रतिनिधिहरू उच्च मनोबलका साथ हामीले काम गर्न जरुरी छ। यही सन्देश व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, हाम्रो मधुवनमा हामी मधुवन नगरपालिकाद्वारा सञ्चालित विभिन्न विषयवस्तु लिएर यहाँहरूमाझ प्रत्येक महिनाको दोस्रो मङ्गलबार उपस्थित हुने गर्दछौँ। आज पनि हामी मधुवनमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। यो अङ्कमा हामीले मधुवन नगरपालिकाले कोरोना भाइरस अर्थात् कोभिड-19 रोकथामका निम्ति कस्तो किसिमको प्रयास गरेको छ र कोभिड-19 सङ्क्रमित बिरामीहरूको लागि उपचारको प्रबन्ध कसरी मिलाउँदैछ त भन्ने विषयवस्तुमा केन्द्रित भएर यहाँहरूमाझ उपस्थित भएका छौँ। यिनै विषयवस्तुका साथ कसरी तयारी गरेर अगाडि बढेको छ त नगरपालिका। मधुवन नगरपालिकाका नगर प्रमुख गणेश बहादुर छेत्री कृष्ण। सम्पूर्ण नगरवासी तथा सम्पूर्ण नेपालीमा हार्दिक नमस्कार। मधुवन नगरपालिका अहिले दोस्रो चरणको कोभिडको महामारीमा परेको छ। अहिले दोस्रो चरणमा हामीसँग थुप्रै हाम्रा नगरवासीहरू पोजिटिभ केस देखिएको छ। यसको निमित्त मधुवन सरकारले सबै मधुवनका खुल्ला सिमानाहरूलाई बन्द गर्ने सर्वदलीय निर्णय विगतदेखि गर्दै आएको छ। अहिले त्यसलाई पनि निरन्तर दिइराखेको छ भने बाहिर भारत लगायत तेस्रो मुलुकबाट आउने नागरिकका निमित्त मधुवन नगरपालिकाले प्रत्येक वार्डमा वडा अध्यक्षज्यूको नेतृत्वमा निगरानी समूहहरू गठन गरेको छ। त्यहाँ निर्वाचित वडा सदस्यज्यूहरू हुन्छ, राजनीतिक दलका साथीहरू हुन्छ, स्थानीय स्तरको महिला स्वयंसेविका हुनुहुन्छ। उहाँहरू प्रत्येक गाउँ टोलमा पुगेर कुन देशबाट आउनु भएको छ उहाँहरू होम क्वारेन्टाइनमा बस्ने र त्यसको रेकर्ड स्वास्थ्य शाखामा पठाउने काम तयारी गरिराखेको छ। त्यसै गरी जसलाई सिम्टमहरू देखिन थाल्छन्, ज्वरो आउने, टाउको दुख्ने लगायतका विभिन्न सिम्टमहरू देखिँदा बित्तिकै हामीसँग सम्पर्कमा आउनुहुन्छ नगर प्रमुख, हाम्रो स्वास्थ्य सेवा प्रमुख, कुनै पनि जनप्रतिनिधिसँग आइसकेपछि हामीले उहाँहरूलाई तत्काल टेस्ट गर्ने व्यवस्था पनि मिलाएका छौँ। त्यसरी नै मधुवन नगरपालिका अगाडि बढेको छ र मधुवन नगरपालिकाले 5 बेडको हाम्रो अक्सिजन सहितको हाम्रो बेड हामीले अस्पताल सञ्चालनमा ल्याएका थियौँ भने अहिले यो चाप बढिसकेपछि मधुवन नगरपालिकामा अहिले हामीले तत्काल 15 बेडको आजैबाट सञ्चालन हुँदैछ। 15 बेडको अक्सिजन सहितको व्यवस्थापन गरेर 5 वटा अक्सिजन अहिले तत्काल छ भने भोलि नै फेरि थप 10 वटा अक्सिजनले हामीले अर्डर गरिसकेका छौँ। यसरी मधुवन नगरपालिकाले डाक्टर सहितको स्वास्थ्य व्यवस्था मिलाएको छ र केही समस्या भयो भने नेपाल सरकारका सम्बन्धित जिल्ला अस्पताल, भेरी अस्पताल, कोहलपुर लगायतका ठाउँमा समन्वय र कोअर्डिनेसनका आधारमा हाम्रा बिरामीहरूलाई रिफर गरिएको छ। हामीले प्रत्येक गाउँ घर टोलमा चेतनाका कार्यक्रमहरू माइकिङ गर्ने, सचेत कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूबाट चेतनामूलक कार्यक्रमहरू गर्ने राष्ट्रिय कर्मचारी सबै परिचालित गरेका छौँ। हामीले सन्देशमूलक कार्यक्रम र सम्पूर्ण नगरवासीहरूलाई अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्किनु हुन हामीले अनुरोध गरेका छौँ। यदि बाहिर निस्किने परिस्थिति आयो भने उहाँहरूलाई हामीले नितान्त रूपमा मास्क प्रयोग गरेर स्वास्थ्यको मापदण्ड पालना गरेर हामीले त्यो खालको कार्यक्रमहरू अगाडि बढाएका छौँ। हामीले बिहान मात्रै पनि हामीले आम नागरिकलाई सचेत गरायौँ। प्रत्येक बाटो बजारमा हामीले नगरपालिकाको तर्फबाट खाली हिँड्ने नागरिकलाई मास्क दिएर सन्देश दिएका छौँ, तपाईँहरू मास्क प्रयोग गरेर हिँड्नुहोस् भनेका छौँ। मधुवन नगरपालिकाभित्र हामी पूर्ण रूपमा लकडाउनको
पालना गर्न सम्पूर्ण नगरवासीहरूलाई अनुरोध गरेका छौँ, निर्णय गरेका छौँ। त्यही अनुरूप हाम्रो यहाँको हाट बजारहरू, विद्यालयहरू, सङ्घ संस्था, वित्तीय संस्था, ब्याङ्कहरू अनि बजारहरू पूर्ण रूपमा बन्द गरिएको छ। त्यस खालको परिस्थितिमा मधुबन सरकारले आम नगरवासीहरूलाई यो विशेष परिस्थितिमा सबैको साथ र सहयोगको अपेक्षा गरेको छ। त्यही अनुसार सहयोग पनि दिइराख्नु भएको छ र यस विषम परिस्थितिबाट पर्न जाने असरप्रति क्षमायाचना पनि मैले विगतदेखि नै माग्दै आइराखेको छु र हामी अहिले आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने मूल ध्येयका साथ हामीले विकास निर्माणका कामहरूलाई स्वास्थ्यका मापदण्डहरू पालना गरेर केही काम सुरु गरेका छौँ भने अन्य सेक्टरका कामहरू हामीले पूर्ण रूपमा बन्द गरेर मधुबन सरकारले पछिल्लो दोस्रो चरणको कोभिडको रोकथामका उपायहरू अपनाएर हामी अगाडि बढेका छौँ। हाम्रो स्वास्थ्य कर्मीहरूलाई 24 घण्टा हामीले फिल्डमा तयार राखेका छौँ। दर्शकवृन्द, गत वर्ष मात्रै कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमण रोकथाम गर्न महत्त्वपूर्ण एवं प्रभावकारी भूमिका निर्वाह गरेको स्थानीय तह हो मधुबन नगरपालिका। यस वर्ष पनि कोभिडको प्रभाव बढिरहेको छ। यति बेला कोभिड अर्थात् कोरोना भाइरस रोकथामका निम्ति नगरपालिकाले कस्तो किसिमको नीति लिएको छ त? पुनः नगर प्रमुख गणेश बहादुर छेत्री। मधुबन सरकारको नीति स्वास्थ्यमा हामीले सबै वडामा सहरी स्वास्थ्य क्लिनिकहरू पनि स्थापना गरेका छौँ, स्वास्थ्य संस्थाहरू सञ्चालनमा ल्याएका छौँ। अहिले कोभिडका निमित्त भनेर कोभिड अस्पताल सञ्चालन गरेका छौँ। हामीले अब यो हामी सङ्घीय सरकारले पनि हस्पिटलको अवधारणा लिएर आएको छ। अस्पतालहरू लगायत स्थानीय सरकार मधुबन नगरपालिका पहिलो नगरपालिका हो जसले आफ्नै लगानीमा धन्नै 7 करोडको हामीले टेन्डर प्रक्रियामा गइसकेका छौँ। विभिन्न विपदहरू बेला बेलामा आइराख्ने हुँदा स्वास्थ्य नै पहिलो प्राथमिकता भनेर 7 करोडमा आन्तरिक लगानीमै हामीले हस्पिटल निर्माण गर्ने भनेर हामी टेन्डर प्रक्रिया बहुवर्षीय टेन्डर खोलिसकेका छौँ। त्यसको अब निर्माणको प्रक्रिया सुरु हुन थालेको छ। मधुबन नगरपालिकाले दिगो व्यवस्थापनका निमित्त कोभिड मात्रै नभइकन विभिन्न भइपरि आउने समस्या टार्नका निमित्त स्वास्थ्यलाई चाहिँ हामीले त्यो खालको रणनीति बनाएर अस्पतालै हामीले सञ्चालन गर्ने गरी अगाडि बढेका छौँ र अहिले पछिल्लो चरणको जुन यो हाम्रो कोभिड छ यसलाई नियन्त्रणका निमित्त हामीले अघि पनि मैले भने सबै स्वास्थ्य कर्मीहरू परिचालित गरिएको छ। सम्पूर्ण यहाँको राष्ट्र सेवा कर्मचारी जनप्रतिनिधिहरूलाई डाटा अप टु डेट गर्नका निमित्त सबै वडाहरूमा निगरानी समूहहरू गठन गरेर अगाडि बढाइएको छ र अहिले भर्खरै हामीले अब 24 घण्टा हाम्रो कोभिड अस्पताल सञ्चालनमा अक्सिजन सहितको व्यवस्थापन गरिएको छ र आगामी दिनमा थप यो कोभिड सक्रिय अथवा हामीले अलिकति लकडाउनको माध्यमबाट भए पनि यसलाई कम गर्नुपर्छ। विशेष गरी विज्ञ साथीहरूको सुझाव पनि यो अहिले अलिकति परिवर्तन रूपबाट यसको भाइरसहरू आइरहेको हुँदा यसलाई चाहिँ अलिकति सचेत तरिकाबाट अगाडि जानुपर्छ। यो परिस्थिति फैलिने अवस्था रह्यो भने मधुबन सरकारले हामीले अहिले कोभिडको केही रकमहरू हामीले बजेटहरू विनियोजन गरेका थियौँ तर लामो समय कोभिड नदेखिएपछि फेरि विकास निर्माण हामीले रकमान्तर गरेका थियौँ। तैपनि हामीले विभिन्न विकास निर्माण काटेर भए पनि हामी पहिलो प्रायोरिटी भनेको आम नागरिकलाई बचाउनुपर्छ, आम नागरिक सचेत हुनुपर्छ। हामी पहिला आफू बाँच्नुपर्छ र यहाँका सम्पूर्ण विद्यालयहरू हामीले बन्द गर्नुको कारण पनि त्यही हो। कहीँ कतै परीक्षाका कुराहरू छन् तर विद्यार्थीहरूको जीवनलाई हामीले सुरक्षित राख्न सक्ने परीक्षा अर्को वर्ष पनि दिन सक्छन् र हामीले केही आफ्नो आन्तरिक माध्यमको द्वारा पनि हामीले विद्यार्थीहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ मधुबन सरकारको पहिलो रणनीति मधुबनवासीहरूलाई कसरी सुरक्षित राख्ने, यो कोभिडबाट कसरी बचाउने भन्ने नै ध्येयका साथ हाम्रो आफ्नो आन्तरिक स्रोत साधन परिचालन गरेका छौँ। त्यही आधारमा हामीले स्वास्थ्यका मापदण्डहरू, स्वास्थ्यका सामग्रीहरू हामीले एम्बुलेन्सको पनि तयारी गरेर राखेका छौँ जहाँ कि कोभिड सङ्क्रमित भइसकेपछि ल्याउन जान असहज हुने परिस्थितिमा हामीले मधुबन नगरपालिकाकै आफ्नै एम्बुलेन्स स्वास्थ्य शाखामा हाम्रो एम्बुलेन्स छन् 2वटा। त्यसलाई पहिलो चरणमा ताराताल स्वास्थ्य चौकी एम्बुलेन्स 24 घण्टा नगरपालिकाको क्षेत्रभित्रै कम्पाउन्डमै हामीले राखेका छौँ ताकि कुनै पनि मधुबन नगरवासीहरूलाई त्यो खालको समस्या पर्दा साथ हामीले छिटोभन्दा छिटो उहाँलाई रेस्क्यु गर्न सकौँ र सम्बन्धित स्थानमा पुर्याउन सकौँ। त्यो खालको सबै रणनीतिका साथ एउटा योजनाका साथ मधुबन सरकार, स्थानीय सरकार आम नागरिकको सुरक्षाको निमित्त हामी बसेका छौँ। दर्शकवृन्द, प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको DCCMC को बैठकले बर्दिया जिल्लालाई यति बेला निषेधित क्षेत्रको रूपमा घोषणा गरिसकेको छ। सोही अनुसार स्थानीय तहहरूले पनि आफ्ना स्थानीय तहहरूलाई निषेधित क्षेत्रको रूपमा अगाडि लिएर गएका छन्। कोरोना भाइरस रोकथामका निम्ति नगरवासीहरूलाई स्थानीय तहका प्रमुखहरूले आग्रह अनुरोध गरिरहेका छन्। मधुबन नगरपालिकाका नगर प्रमुखले पनि स्थानीयलाई सकभर घरभित्रै बस्न र अत्यावश्यक काम परे मास्क, सेनिटाइजर लगाएर मात्र बाहिर निस्कन अनुरोध गरेका छन्। हेरौँ मधुबन नगरपालिकाका नगर प्रमुख गणेश बहादुर छेत्रीको यो अपिल। म विशेषतः सम्पूर्ण
स्वदेश तथा विदेशमा रहने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्व महामारीमा परेको अवस्थामा अब आफू बचाउँ अरूलाई पनि बचाउँ भन्ने ध्येयका साथ हामीले नेपाल सरकारले गरेका स्वास्थ्यका मापदण्डहरूलाई पूर्ण रूपमा पालना गरौँ र हामीले जुन भिडभाड गर्ने विभिन्न कार्यक्रमहरू गर्नेछ हामी बाँच्यौँ भने भोलि पनि रमाइला कार्यक्रमहरू गर्न सक्छौँ। अहिले विशेष गरी यो कोभिडमा अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्क्यौँ, निस्किनै परे पनि स्वास्थ्यको यसको मापदण्ड अपनाएर मास्क प्रयोग गरेर निस्क्यौँ र हल्ला भिडभाड लगायतका विभिन्न कार्यक्रमहरूलाई स्थगित गरौँ र हामी सबै सचेत बनाऊँ। हामी स्वयं पहिला आफै नागरिक सचेत हुन जरुरी छ। हामी सचेत भयो भने मात्रै अरूलाई हामीले त्यो सन्देश दिन सक्छौँ। त्यस अर्थमा अनुशासितपूर्वक हामीले यो कोभिड रोकथामका निमित्त सम्पूर्ण नेपालीहरू उच्च मनोबलका साथ हामी अगाडि बढ्न जरुरी छ। विशेष गरी म स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई, पत्रकारहरूलाई म धन्यवाद दिन चाहन्छु। यो विषम परिस्थितिमा पनि यो सन्देशमूलक कार्यक्रम र फ्रन्ट लाइनमै खटेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू, राष्ट्रसेवा कर्मचारीहरू, जनप्रतिनिधिहरू उच्च मनोबलका साथ हामीले काम गर्न जरुरी छ। यही सन्देश व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, नगर प्रमुखपछि अब लागौँ नगरकै स्वास्थ्य शाखातर्फ। स्वास्थ्य शाखाले कोरोना भाइरस अर्थात् कोभिड-19 रोकथामका निम्ति कस्तो किसिमको पहल गर्दैछ त? अर्थात् कोरोना भाइरस चेक जाँचको प्रबन्ध कसरी मिलाएको छ? सँगसँगै सङ्क्रमितहरूलाई उपचार गर्ने व्यवस्थापन कसरी मिलाउँदैछ त? स्वास्थ्य शाखा प्रमुख मणिराम आचार्य। कोभिड-19 महामारी विगत वर्षदेखि नै विश्वका विभिन्न देशहरूमा यो एकदम ऱ्यापिडली यो ग्रोथ भइरहेको अवस्थामा हाम्रो नेपालमा पनि त्यो अवस्थाबाट अछुतो हुन सकेको छैन। त्यसको साथसाथै हाम्रो मधुवन नगरपालिका, विभिन्न पालिका लगायत हाम्रो मधुवन नगरपालिकामा पनि यसको प्रकोप दिन प्रतिदिन यो बढ्दै गइरहेको अवस्था छ र यो कोभिड-19 को महामारीलाई परास्त गर्नका लागि मधुवन नगरपालिकाले विभिन्न किसिमको स्ट्राटेजीहरू अपनाउँदै आइरहेको छ र विगतदेखि हामीले हेऱ्यौँ भनेपछि यो हाम्रो मधुवन नगरपालिकामा विगतका वर्षहरूमा 14वटा क्वारेन्टाइनबाट यो सेवाहरू अगाडि बढेको थियो र त्यसमा हामीले झन्नै करिब औसतमा हामीले 2400 जति बिरामीहरूलाई हामीले क्वारेन्टाइनमा राखेर उहाँहरूलाई त्योमा हामीले सेवा प्रदान गर्दै आइरहेका थियौँ र त्यसमा हामीले आरडिटी झन्नै 1591 जनाको आरडिटी र 1675 जनाको हामीले पिसिआर गरेका थियौँ। त्यो अवस्थामा भनेपछि अहिले बिस्तारै गत अबको असार, साउन, भदौ, असोजसम्ममा त्यो कन्टिन्युटी रह्यो र त्यसको बिचमा यो अवस्था अलि सेलाको जस्तो अवस्था परिरहेको थियो र अहिले आएर 81 यो अवस्थामा एकदम वृद्धि हुने गइरहेको अवस्था छ। त्यो अवस्थामा हामीले हेऱ्यौँ भने हाम्रो मधुवन नगरपालिकामा अहिले चाहिँ हाम्रो 327वटा व्यक्तिहरू त्योबाट सङ्क्रमित भइसक्नु भएको अवस्था छ र अहिले पनि एक्टिभ केसहरूलाई आजको दिनसम्म हामीले हेऱ्यौँ भने 30वटा केसहरू, एक्टिभ केसहरू हाम्रो देखिसकेको छ र हालसम्म चाहिँ 4 जनाको मृत्यु भइसकेको अवस्था छ। त्यस कारणले यो अवस्थाबाट परास्त गर्नको लागि मधुवन नगरपालिका विशेष गरेर स्वास्थ्य शाखाले के गर्ने भन्ने सन्दर्भमा केही स्ट्राटेजीहरू अपनायो र त्यसमा विशेष गरेर हामीले सचेतनामूलक कार्यक्रमहरू अगाडि बढायौँ। सचेतनामूलक कार्यक्रमहरूमा हामीले माइकिङ, हरेक टोलका बस्तीहरूमा माइकिङको व्यवस्था गरियो र त्यो माइकिङको व्यवस्था गर्दाखेरि बिना कारणले कुनै पनि व्यक्तिहरूले बाहिर ननिस्कने, यदि निस्कनै पर्यो भने मास्कको प्रयोग गरेर मात्र निस्कने र कुनै पनि वस्तु सामानहरू खरिद गर्दाखेरि सामाजिक दूरी कायम गर्ने र पसल अगाडि साबुन पानीको व्यवस्था गर्ने, साबुन पानीले हात धुने जस्ता कुराहरू त्यसमा चाहिँ माइकिङमा समावेश भए र त्यसबाहेक विदेशबाट आएका व्यक्तिहरूले कम्तीमा पनि 10 दिनसम्म चाहिँ होम आइसोलेसनमा बस्ने कुराहरू त्यसलाई त्यो गर्नको लागि यस्ता किसिमका सचेतनामूलक कार्यक्रमहरू गरियो र त्यसको साथसाथै अब यसलाई कसरी रोकथाम गर्ने र रोकथाम र नियन्त्रण गर्नका लागि प्रिभेन्टिभ मेजरहरू पनि अपनाउनुपर्छ भनेर र चोकमा हामीले साबुन पानीको व्यवस्थापन गर्ने र हरेक पसलका अगाडि चाहिँ साबुन पानी धुने व्यवस्था गर्ने भन्ने कुराहरू, हात धुने व्यवस्था गर्ने भन्ने कुराहरू गरियो र त्यसमा पनि जनस्वास्थ्यका मापदण्डहरू पूर्ण रूपले पालना गर्ने र जनस्वास्थ्यका मापदण्डहरू पालना नगर्नेलाई
नसिहत गर्ने सम्मका कुराहरू आएका छन्। एउटा कुरा त्यो र त्यसपछि मधुबन नगरपालिका अन्तर्गतका सबै सीमा नाकाहरू चाहिँ सिल गरिएको अवस्था छ र त्यसलाई पूर्ण रूपले त्यहाँ सिल गरिएको अवस्था छ अहिले पनि। र लुकीछिपी आउनेहरूलाई पनि हामीले निगरानी गर्ने व्यवस्था गरेका छौँ। त्यसका लागि हरेक वडामा वडा अध्यक्षज्यूको अध्यक्षतामा विभिन्न राजनैतिक दलहरू रहेको एउटा चाहिँ हामीले कोभिड निगरानी समिति गठन गरेका छौँ र त्यो कोभिड निगरानी समितिको मातहतमा रहेर एउटा हामीले हरेक टोलको बस्तीमा टोल स्तरीय हामीले कोभिड निगरानी समिति उपसमिति भनेर त्यो पनि गठन गरेका छौँ र त्यसले विशेष गरेर बाहिरबाट आएका व्यक्तिहरूलाई 10 दिनसम्मको लागि होम क्वारेन्टाइनमा बस्ने र त्यसमा कुनै किसिमको चिन्ह लक्षणहरू देखियो भने त्यो चिन्ह लक्षणलाई उहाँहरूले सम्बन्धित ठाउँमा प्रेषण गर्ने अथवा खबर गर्ने त्यस्तो किसिमको उहाँहरूलाई अधिकार दिएको छ। र त्यसको बाहेक पोजिटिभ कोभिड सङ्क्रमित भइसकेको व्यक्तिहरूलाई होम आइसोलेसनमा बसे नबसेको पनि उहाँले यकिन गर्नुहुन्छ र त्यो बस्दाखेरि कुनै जटिल समस्याहरू उत्पन्न भयो भने त्यो समस्याहरूलाई उहाँहरूले कोभिड हस्पिटलमा स्वास्थ्य शाखामा उहाँहरूले त्यसलाई पनि उहाँहरूले खबर गर्नुहुन्छ र कुनै पनि कोभिडसँग सम्बन्धित चिन्ह लक्षणहरू देखियो भने त्यसको लागि उहाँहरूले टेस्ट गर्नको लागि पनि पठाउने उहाँहरूलाई यस्तो किसिमको व्यवस्थापन गरेर हामीले एउटा निगरानी समूह गठन गरेका छौँ। र त्यसपछि हामीले यो टेस्टिङको गर्नको लागि हामीले अहिले सबै ठाउँमा नभएर कोभिड हस्पिटल हाम्रो सानुसिरीमा रहेको छ। त्यो सानुसिरीमा आवश्यकताको आधारमा चिन्ह र लक्षण भएका व्यक्तिहरूलाई टेस्ट गर्ने वातावरण मिलाएका छौँ र त्यो हिसाबले अहिले पनि हाम्रो परीक्षण भएको मात्रै भइरहेको छ। हिजो मात्रै हामीले 12 जनाको टेस्ट गर्दाखेरि 9 जना त्यहाँ चाहिँ पोजिटिभ देखिनु भएको छ। त्यस्तो व्यवस्थापन हामीले एन्टिजेन टेस्टबाट गर्ने व्यवस्था मिलाएका छौँ र कुनै पनि जटिल अवस्था आइपर्यो र जटिल अवस्थामा प्रेषण गर्नु पर्यो भने त्यो अवस्थामा हामीले त्यो प्रेषण गर्नका लागि कोभिड डेडिकेटेड हामीले एम्बुलेन्सलाई तयारी अवस्थामा राखेका छौँ र त्यो एम्बुलेन्सलाई जति बेला 24 घण्टा पनि हामीले परिचालन गर्ने अवस्थामा तयार अवस्थामा राखिरहेको अवस्था छ। र त्यसको साथसाथै अब यो विशेष परिस्थिति हो। यो विशेष परिस्थितिको सामना गर्नको लागि स्वास्थ्यकर्मीलाई पनि हामीले एलर्ट अवस्थामा राखेका छौँ। हिजो मात्रै संस्था प्रमुखहरूको हामीले उपस्थितिमा कुनै पनि अवस्थामा हामीले त्यसको सामना गर्नुपर्ने अवस्था हुनसक्छ भनेर उहाँहरूलाई तयार गराइरहेको अवस्था छ र प्रत्येक वडाहरूमा हाम्रा स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य केन्द्रहरू रहेका छन्। त्यो मार्फत हामीले निगरानी सङ्क्रमित केसहरूलाई निगरानी गर्ने त्यसको फलोअप गर्ने त्यो कुराहरूको पनि व्यवस्था मिलाएका छौँ र कुनै पनि अवस्थामा कोभिड अस्पतालमा 24 घण्टा काम गर्नुपर्ने अवस्था आइपर्यो भने त्यसको लागि पनि हामीले सेड्युल तयार गरिसकेको अवस्था छ। र त्यसको साथसाथै भिड नियन्त्रण गर्नका लागि विशेष गरेर हामीले विद्यालय बन्द भइरहेको अवस्था छ र गोष्ठी सेमिनार तालिमहरू हामीले बन्द गरिसकेको अवस्था छ र आजका दिनदेखि मधुबन नगरपालिकामा लकडाउन सुरु भइसकेको छ। आजदेखि 1 हप्ताका लागि शनिबारसम्मको लागि लकडाउन मधुबन नगरपालिकाले गरिसकेको अवस्था छ र यसको अवस्थालाई मध्यनजर गरेर थप के गर्ने भन्ने कुराहरू नगरपालिकाले पुनः गर्ने नै छ र यसका लागि हामीले विगत वर्षदेखि नै हाम्रो स्वास्थ्यकर्मीलाई आरआर टिम सिआइसिटी टिमहरू तिनीहरू पनि सक्रिय बनाइसकेको अवस्था छ र त्यो टिमलाई हामीले एलर्ट अवस्थामा राखिरहेका छौँ र अहिले आएर हाम्रो गत सालमा 5 शय्याको 5 बेडको अक्सिजन सहितको कोभिड हस्पिटल हामीले एकदम तयारी अवस्थामा राखिरहेका छौँ
र अहिले हामीलाई यो कोभिडको महामारी अवस्थामा त्यसले मध्यनजर गरेर त्यसले मात्रै हुन्न कि भनेर थप हामीले आजै मात्रै 15 बेडको विस्तार गर्दैछौँ र त्यो आजै 15 बेडको विथ अक्सिजन सहितको व्यवस्था हुँदैछ। त्यो आज हामीले त्यसलाई सम्पन्न गर्दैछौँ र अन्तमा मैले विशेष गरेर मधुबन नगरपालिकावासीहरूलाई स्वास्थ्य शाखाको तर्फबाट केही कुराहरू भन्न चाहन्छु। विशेष गरेर यो रोगको कुनै पनि उपचार छैन। यो रोगको कुनै पनि उपचार नभएको कारणले गर्दाखेरि यसको सावधानी हामी आफैबाट बस्ने हो। यसको लागि हामीले बिना कामले बाहिर ननिस्कौँ। निस्कनै परेमा मास्कको प्रयोग गरौँ, साबुन पानीले हात धुने गरौँ, सामाजिक दूरी कायम राखौँ र बाहिरबाट आएको कुनै व्यक्ति भएमा आफ्नो गाउँ टोलमा आफैले निगरानी राखेर उहाँलाई 10 दिनसम्म गाउँमै बस्ने घरमै बस्ने वातावरण गरौँ र सङ्क्रमित भइसकेको व्यक्तिलाई पनि होम आइसोलेसनमा बस्न लगाउने र कुनै थप जटिल समस्याहरूमा आएमा त्यसको स्वास्थ्य शाखा कोभिड अस्पताललाई जानकारी गराउन र यसबाट कति पनि भयभीत त्रसित नहुने र सावधानी हामीले अपनाउनु पर्छ र प्रशस्त मात्रामा झोलिलो चिजहरू पोसिलो चिजहरूको सेवन गर्ने, तनावमुक्त रहने, योग अभ्यासहरू गरेमा यो रोगलाई हामीले सहजै परास्त गर्न सक्छौँ भन्ने लाग्छ। यो गर्नको लागि मैले मधुबन नगरपालिकाका सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध गर्छु। दर्शकवृन्द, कोरोना भाइरस भन्ने बित्तिकै हामीले स्वास्थ्य कर्मी अर्थात् प्राविधिक जनशक्तिको कुरा आउने गर्दछ। मधुबन नगरपालिकाभित्र कोरोना भाइरस चेक जाँच अर्थात् सङ्क्रमितहरूको उपचारको लागि स्वास्थ्य कर्मीको प्रबन्ध कसरी मिलाइँदैछ त? स्वास्थ्य शाखा प्रमुख मणिराम आचार्य। मधुबन नगरपालिका अन्तर्गत हामीले कोभिड अस्थायी अस्पताल हामीले निर्माण गरेका छौँ। त्यसमा हामीले एउटा चिकित्सक सहित 2टा स्टाफ नर्सको व्यवस्थापन गरिएको छ र त्यसलाई अहिले हाम्रो मधुबन नगरपालिकामा कोभिड अस्पतालमा डाक्टर पनि हुनुहुन्छ, स्टाफ नर्स पनि हुनुहुन्छ र त्यसमा एउटा कार्यालय सहयोगी पनि हुन्छ र त्यसलाई हामीले जटिल अवस्थामा हाम्रो अक्सिजन दिनुपर्ने अवस्थामा पनि तयार अवस्थामा हुनुहुन्छ र उहाँले त्यो सेवाहरू प्रारम्भ गरिरहनु भएको छ र भविष्यका दिनहरूमा पनि त्यो सेवालाई अझै सुदृढ गर्दै लाने मधुबन नगरपालिकाको सोच रहेको छ। दर्शकवृन्द, हाम्रो मधुबनको यो अङ्कमा आज हामीले कोरोना भाइरस रोकथामका निम्ति मधुबन सरकारले कस्तो किसिमको नीति लिएको छ अर्थात् सङ्क्रमितहरूको पहिचानको लागि के गर्दैछ र सङ्क्रमितहरूलाई उपचार गर्ने प्रबन्ध कसरी मिलाएको छ त भन्ने विषयवस्तु यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को अङ्कमा मधुबन नगरपालिकाले सञ्चालन गर्ने अन्य फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।